अमेरिकाले असीमित अधिकार पाउने व्यवस्था हटाउनुपर्छ। धारा 3 को दफा 3(8) कमा अमेरिकाको लेखापरीक्षण कम्पनीले मात्र लेखापरीक्षण गर्न पाउने प्रावधानको सट्टा नेपालको महापरीक्षकले समेत लेखापरीक्षण गर्न पाउने व्यवस्था गर्नुपर्छ। किनभने परियोजनामा नेपालको समेत 13 अर्ब रुपियाँ यहाँ लगानी छ। नेपालमा हुने वैदेशिक लगानीमा नेपालको महालेखापरीक्षकले लेखापरीक्षण गर्न नपाउने प्रावधान राख्ने हो भने आगामी दिनमा नेपालले प्राप्त गर्ने कुनै पनि विदेशी सहायतामा नेपालले लेखापरीक्षण गर्न नपाउने व्यवस्था हुनसक्छ र त्यसबाट नेपालको सार्वभौमसत्ता नै सीमित हुन्छ। अनुसूची 5 क मा भनिएको सरकारले एमसीसीलाई सार र रूपमा चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र त्यस्तो योजना पठाउँदा भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्नेछ। यो द्विपक्षीय सम्झौता हो कि त्रिपक्षीय सम्झौता हो? कुनै पनि देशले द्विपक्षीय सम्झौता गर्दा तेस्रो मुलुकको नाम उल्लेख गर्नु भनेको त्यो सम्झौता गरिएको देशको सार्वभौमसत्तालाई सीमित गरेको ठहर्छ। धारा 5 क र ख मा गरिएको अमेरिकी सरकारले चाहेमा सम्झौतालाई जुनसुकै बेला लिखित पूर्व सूचना दिई भङ्ग गर्न सक्ने कुरा उल्लेख छ। तर द्विपक्षीय सम्झौता भइसकेपछि यदि अमेरिकाले निश्चित समयको समयावधि दिएर भङ्ग गर्न सक्छ भने त्यो अधिकार नेपालमा पनि हुनुपर्दछ। तब मात्र त्यो समानताको आधारमा गरिएको सम्झौता ठहरिन्छ। यो जुन मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत नेपालले अमेरिकी सहयोग प्राप्त गर्ने कुरा छ। नेपालले अमेरिकाबाट यसभन्दा अगाडि पनि सहयोग प्राप्त गर्दै आएको छ। यो द्विपक्षीय सहयोग लिनुहुन्न वा अमेरिकासँग यसमा अन्यथा सोच्नुपर्छ भन्ने कुरा होइन। तर नेपालको संविधानले कुनै पनि प्रकृतिको कुनै पनि शक्ति राष्ट्रसँग राजनीतिक वा सैनिक गठबन्धनको अनुमति दिँदैन। त्यसकारण म लगायत अधिकांश स्थायी कमिटीका सदस्यले जुन कुरा उठाउनु भएको छ त्यो कुरा किन उठाएको हो त भन्दाखेरि नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको अनुदान सहायता सम्झौता पत्रमा निम्न मुजुमका कुराहरू अस्पष्ट, नेपालको संविधानसँग बाजिने प्रकारका र नेपालको सार्वभौम समानतासँग अमिल्ला कुरा देखिएका छन्। सबभन्दा पहिले यो सम्झौता सैनिक प्रकृतिको हो कि होइन भन्ने सम्बन्धमा मई 14, 2019 मा नेपाल भ्रमणमा आउनुभएका अमेरिकाको स्टेट डिपार्टमेन्टका दक्षिण एसियाका लागि निमित्त उपसहायक मन्त्री सेक्रेटरी डेभिड जे रायन्जले नेपालका लागि एमसीसी कार्यक्रम इन्डो पेसिफिक रणनीतिको अत्यन्त महत्त्वपूर्ण थालनी भएको भन्नुभएको तथा फेब्रुअरी 10, 2019 मा अर्का अमेरिकी विदेश सहायक राज्य मन्त्री एलिस वेल्सले भियतनाम भ्रमणको क्रममा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गत नेपाललाई प्रदान गरिने $500 मिलियन को अनुदान समग्र हिन्द प्रशान्त रणनीतिको भाग हो भन्नुभएको छ। नेपालको संविधानले कुनै पनि सैनिक प्रकृतिको सैनिक रणनीतिको सदस्य बन्न मिल्दैन। यसबारे नेपाल सरकार परराष्ट्र मन्त्रालयले अमेरिकी सरकारलाई औपचारिक रूपमा स्पष्ट पार्न भन्नुपर्छ। अमेरिकी सरकारले एमसीसी इन्डो पेसिफिक स्ट्राटेजी हिन्द प्रशान्त रणनीतिको अङ्ग नभएको औपचारिक रूपमा जानकारी गराउनुपर्छ। यो औपचारिक जानकारी गराउनुपर्छ भन्नेमा स्वयं अध्यक्ष कमरेडबाट उहाँले आफ्नो जवाबको क्रममा भन्नुभएको छ। अब सम्झौताका अरू केही पक्षहरू जो मैले अघि भनेका कुरासँग सम्बन्धित छन्। सम्झौताको धारा 7 को दफा 7(1) मा प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भनेर नेपालको संविधान ल अफ द ल्यान्ड अर्थात् देशको कानुन सबभन्दा सर्वोच्च कानुन हो, त्यो कानुन समेत यो सम्झौताको अगाडि लागू नहुने भन्ने छ। धारा 3 दफा 3(2) च मा सरकारले आफ्नो तर्फबाट एमसीसीलाई बौद्धिक सम्पत्तिको कुनै अंश वा अंशहरू वा यस पश्चात विकसित हुने एमसीसीले उपयुक्त देखेको कुनै माध्यममा जुनसुकै प्रयोजन, उत्पादन, पुनःउत्पादन, प्रकाशन, परिवर्तन, प्रयोग, सञ्चय, रूपान्तरण वा उपलब्ध गराउने अधिकार समेतका लागि अविच्छिन्न, अपरिवर्तनीय, रोयल्टी रहित, विश्वव्यापी, पूर्ण रूपमा भुक्तान गरिएको हस्तान्तरण गर्न सक्ने अधिकार तथा प्रयोग गर्ने वा गरेको अनुमति प्रदान गर्छ भन्ने प्रावधान संशोधन गरी अमेरिकाले पाउनुपर्ने बौद्धिक सम्पत्तिको अधिकार अमेरिकाले र नेपालले पाउनुपर्ने बौद्धिक सम्पत्तिको अधिकार नेपालले पाउनुपर्ने प्रावधान राखिनु पर्दछ। अमेरिकाले असीमित अधिकार पाउने व्यवस्था हटाउनुपर्छ। धारा 3 को दफा 3(8) क मा अमेरिकाको लेखापरीक्षण कम्पनीले मात्र लेखापरीक्षण गर्न पाउने प्रावधानको सट्टा नेपालको महापरीक्षकले समेत
लेखा परीक्षण गर्न पाउने व्यवस्था गर्नुपर्छ, किनभने परियोजनामा नेपालको समेत 13 अर्ब रुपियाँ यहाँ लगानी छ। साथै नेपालमा हुने वैदेशिक लगानीमा नेपालको महालेखा परीक्षकले लेखा परीक्षण गर्न नपाउने प्रावधान राख्ने हो भने आगामी दिनमा नेपालले प्राप्त गर्ने कुनै पनि विदेशी सहायतामा नेपालले लेखा परीक्षण गर्न नपाउने व्यवस्था हुनसक्छ र त्यसबाट नेपालको सार्वभौम सत्ता नै सीमित हुन्छ। अनुसूची 5 क मा थप भनिएको सरकारले एमसिसीलाई सार र रूपमा चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र त्यस्तो योजना पठाउँदा भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्नेछ। यो द्विपक्षीय सम्झौता हो कि त्रिपक्षीय सम्झौता हो? कुनै पनि देशले द्विपक्षीय सम्झौता गर्दा तेस्रो मुलुकको नाम उल्लेख गर्नु भनेको त्यो सम्झौता गरिएको देशको सार्वभौम सत्तालाई सीमित गरेको ठहर छ। धारा 5 क र ख मा गरिएको अमेरिकी सरकारले चाहेमा सम्झौतालाई जुनसुकै बेला लिखित पूर्व सूचना दिई भङ्ग गर्न सक्ने कुरा उल्लेख छ। तर द्विपक्षीय सम्झौता भइसकेपछि यदि अमेरिकाले निश्चित समयको समयावधि दिएर भङ्ग गर्न सक्छ भने त्यो अधिकार नेपालमा पनि हुनुपर्दछ। तब मात्र त्यो समानताको आधारमा गरिएको सम्झौता ठहरिन्छ। यसमा त्यो छैन। सार्वभौम समानताको मान्यता विपरीत छ यो कुरा। साथै सोही धाराको बुँदा नम्बर 3 मा अमेरिकी सरकारको वर्तमान र भविष्यमा लागू हुने प्रचलित कानुन वा संयुक्त राज्य अमेरिकाको नीति राष्ट्रिय सुरक्षा नीति जसलाई नेशनल सिक्युरिटी इन्ट्रेस्ट भनिन्छ विपरीतका क्रियाकलाप र एमसिसी ऐनले अयोग्य ठहरिने कार्य गरेमा अमेरिकाले सम्झौता रद्द गर्न सक्ने प्रावधान राखिएको छ। यो नीति अमेरिकी नीति राष्ट्रिय सुरक्षा हित र एमसिसी ऐनको कुन प्रावधान भङ्ग भएपछि यो सम्झौता भङ्ग हुन्छ भन्ने कुरा प्रश्न छैन। यो प्रश्न हुनुपर्छ भन्ने मेरो धारणा हो। त्यस्तै अनुसूची 1 ग 2 मा परियोजनामा नेपाल सरकारले राज्यका कुनै निकायलाई संलग्न गराउनु परेमा एमसिसीको स्वीकृति लिनुपर्ने व्यवस्था गरिएको छ। यो त नेपाल राज्य हो नि। यदि एमसिसीमा कुनै नेपाल सरकारको कुनै निकायलाई संलग्न गर्नु पर्यो भने आपसी परामर्श गर्न सकिन्छ, त्यो ठिकै हो। तर त्यो कुन निकायको मान्छे पठाउने भन्ने कुरा त्यो कम्पनीको सुझाव लिनुपर्ने कुरा त्यहाँ उल्लेख छ। त्यसकारण यी कुराहरूलाई सुधार गरिनुपर्छ र सँगसँगै मैले के कुरा पनि राखेँ भने हाम्रो देशका परराष्ट्र मन्त्रीको अमेरिका भ्रमणपछि लगत्तै नेपाल इन्डो पेसिफिक स्ट्रेटेजी अर्थात् हिन्द प्रशान्त रणनीतिको सदस्य भएको भनेर अमेरिकी रक्षा मन्त्रालयबाट प्रकाशित दस्तावेजको त्यो अंश मैले बैठकमा पढेर सुनाएँ र मैले प्रश्न गरेँ यो सदस्यता कायमै छ कि हट्यो? मैले त्यसको जवाब पाइनँ त्यहाँ। त्यसकारण त्यहाँ अधिकांश सदस्यले के भन्नुभएको छ भने हामीले अमेरिकासँग सहयोग लिनुहुन्न भन्ने होइन, मेरो पनि होइन। फेरि यो प्रश्न हुनु होला। तर त्यो सम्झौताका जुन मैले अहिले यहाँ चर्चा गरेका कुराहरू हुन् यी कुरा स्पष्ट हुनुपर्छ र कुनै पनि प्रकारको सैन्य गठबन्धनमा नेपाल संलग्न हुने अर्थका सम्पूर्ण कुरा हटाइनुपर्छ र द्विपक्षीय सम्झौता सार्वभौम समानताको आधारमा भयो भने अमेरिकासँगको त्यो सहयोग स्वीकार गर्न सकिन्छ भन्ने कुरा मैले राखेँ। यो गम्भीर रूपमा अधिकांश सदस्यहरूले कुरा उठाउनु भएको छ। अब यहाँ एमसिसीको प्रसङ्ग पनि उठिहाल्यो हुनाले म के भन्न चाहन्छु भने जसरी केही मानिसहरूले यो एमसिसीको विषयलाई प्रतिष्ठाको विषय बनाउने राष्ट्रिय हित र स्वार्थभन्दा आफ्ना निजी धारणाहरूलाई त्यहाँ राख्ने गरेको मैले पाएको छु। निसन्देह त्योबाट मुक्त भएर राष्ट्रिय दृष्टिकोण साथ अगाडि बढ्नुपर्छ। म अहिले यति मात्रै भन्न चाहन्छु, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले बरु यसमा छलफल गरोस्। म मान्ने सभापतिज्यूलाई यस विषयमा प्रवेश गरेर अध्ययन गर्नको लागि म आग्रह गर्छु। म धेरै कुरा भन्दिनँ, तर सन्दर्भ सामग्रीको लागि म यति मात्रै भन्दछु कि संयुक्त राज्य अमेरिकाले जारी गरेको इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्ट नोभेम्बर 4, 2019 र त्यसपछि 2017 र त्यसपछिका सिरिजहरू अध्ययन गरियोस्। त्यो रिपोर्टमा स्पष्ट शब्दमा कुनै इट्स बट्स शङ्का नहुने गरी के लेखेको छ भने मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्ट्राटेजीको अंग हो र इन्डो पेसिफिक स्ट्राटेजी भनेको चीन, रुस र कोरियाको विरुद्धमा सङ्घर्ष गर्नको लागि ल्याइएको भन्ने कुरा निर्विवाद रूपमा भनेको तर्फ यो प्रसङ्ग आएको हुनाले मैले छुट्याएको यति मात्रै मैले भन्न चाहन्छु। त्यसमा अरू विस्तृत अध्ययन पछि गरियोस्। त्यसका तथ्याङ्कहरू अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अगाडि राख्नुपर्छ। यो जस्तो कार्यदलको विपक्षी होइन, कार्यदलको विपक्षमा कसैले बोल्यो भने मैले अघि नै भने त्यो त केन्द्रीय कमिटीले दिएको कार्यादेश र केन्द्रीय कमिटीको निर्णय विपरीत हुन्छ। त्यो भन्न मिल्दैन। अब जहाँसम्म यो सम्झौताबाट के परिणाम आउँछ, कस्तो आउँछ भनेर पहिले बोल्न मिल्छ कि मिल्दैन जिम्मेवार तहबाट भन्ने कुरा यदि तपाईँ मलाई सोध्नुहुन्छ भने त्यो पनि भन्न मिल्दैन।
नभए त म कार्यदलको सदस्यको हैसियतले म पनि त बोल्थेँ नि। तर म यसको पछि विषयमा टिप्पणी गरिरहेको छैन, किनभने पार्टीले जब एउटा कार्यदल बनाएर तत्सम्बन्धमा गहन छलफल गरेर सुझावसहित को प्रतिवेदन, निष्कर्षसहितको प्रतिवेदन देऊ भनेर कार्यदल बनाइसकेपछि त्यो पार्टीको निर्णयको त सम्मान गर्नु पऱ्यो नि। त्यसकारण त्यो पार्टीको निर्णयभन्दा बाहिर गएर यो अमेरिकी सहयोग अनुदान ठिक बेठिक यसका सम्बन्ध कहाँ के कस्ता छन् भनेर निष्कर्ष त कसैले कहीँ निकाल्न मिल्दैन नि। विषय यति गहन छ, योसँग सम्बन्धित दस्तावेजहरू यति धेरै छन् कि त्यसको अध्ययन गर्नु पर्यो। अब कतिपय मानिसहरू भन्छन् अध्ययन नगरी पहिले किन बोलेको, सम्झौताको अध्ययन गरेर सम्झौताभित्र रहेका कुरामा बोलेको हो म पहिले। अब सम्झौतालाई अझ थप अध्ययन गर भनेर पार्टीले कार्यादेश दिएपछि त्यो थप अध्ययन गर्ने क्रममा धेरै सम्झौताहरू देखा परे। ती सम्झौताहरू त हाम्रो जानकारीमै थिएन। त्यस्तै इन्डो पेसिफिक स्ट्रेटेजीको बारेमा अरू थप अध्ययन गर भनेपछि थप सामग्रीको अध्ययन गर्नु पर्यो। अनि थप सामग्रीको अध्ययन गर्नु पर्यो भन्दाखेरि अनि पहिले किन बोले भन्ने कुरा आउँछ। पहिले त सम्झौताको बारेमा बोलेको नि, सम्झौतामा जे देखियो र त्यो सम्झौताको तत्काल बारेमा अरू जे टिका टिप्पणीहरू आए त्यसको बारेमा बोलेको। यो यसको त मूलभूत सम्झौता जो संसदमा प्रस्तुत भएको छ त्यो त एउटा रहेछ। अरू सम्झौता त त्यहाँ 1 दर्जनभन्दा बढी त मैले त्यहाँ अहिलेसम्म भेटिसकेँ। त्यसमा अरू पनि होलान्, अतीत सबैको अध्ययन गर्नु पऱ्यो नि।